Welcome back to our channel. आज चाहिँ म न्यू रोड आएको छु. न्यू रोडमा अहिले इन्द्रजात्रा भइरहेको छ. सौ इन्द्रजात्रा हेर्न आएको. काठमाडौँ आएको धेरै भयो. सरी गाइज, भिडियोहरू चाहिँ अहिले राखिरहेको छैन. अहिले जबमा बिजी भएकोले चाहिँ राख्न पाएको छैन गाइज. चाहिँ हामी मम्मीहरूसँग घुम्न आएको. यहाँ चाहिँ इन्द्रानी अनि कुमारी, ए सरी, गणेश, कुमारी अनि भैरव, तिनजनालाई खटमा राखेर घुमाउनु चाहिँ हाम्रो काठमाडौँको बसन्तपुर. बालुङ सरहरू छ नि यहाँ माथि. खै कुमारी, कुमारी कुमारी सबभन्दा तर यसमा कुमारी कुमारी मेजुको ल्याउनुहुन्छ. अनि यहाँ चाहिँ बालेन हाम्रो राष्ट्रकै प्रधानमन्त्रीहरू बस्नुहुन्छ. यहाँभित्र चाहिँ म्युजियम छ. हामी चाहिँ अहिले काल भैरवको जाँदैछौँ. हाम्रो टिम है अगाडि सबैजना. सबै साडीमा, म त साडीमा होइन. गणेश भगवान् हुनुहुन्छ. ए होइन, छुज्यो धर्मा छुज्यो पनि. यहाँ मुखबाट चाहिँ छ्याङ दिनुहुन्छ. बेलुका ठो बिउ नि बन्यो भने खाना ल त दिउँ पानीहरूलाई. यहाँबाट चाहिँ छ्याङ दिन्छ है बेलुका बेलुका छ्याङ. सरी, अघि म ऊ भएर काल भैरव चाहिँ अगाडि है. लिङ्गो बसन्तपुरको लिङ्गो काल भएर सबैले ढोक्नु होला. आफ्नो शरीरको थोरै रगत दान गर्नुहोस्. नमस्कार.
Thank you.
Okay.